हेलो गाइज, आज चाहिँ एप्लाइड मेकानिक्सको यो बिम एन्ड फ्रेम भन्ने च्याप्टर हामी पढ्न गइरहेका छौँ। अब जनरली इन्जिनियरिङ स्टुडेन्टको बेसमा हेर्ने भने यो च्याप्टर एकदमै गाह्रो भन्ने गरेछन् होइन, तर यसको हामीले स्मल कन्सेप्टहरू बुझ्ने भने यो च्याप्टरको क्वेसनहरू हामी इजिली टेकल गर्न सक्छौँ। र यो च्याप्टर चाहिँ इन्जिनियरिङ फर्स्ट इयरमा सबै स्टुडेन्टको लागि काम लाग्नेछ र कुनै स्टुडेन्ट अरू कम्पिटेटिभ इक्जामको लागि प्रिपेयर गर्दै हुनुहुन्छ भने उहाँको लागि नि यो एक च्याप्टर एकदमै हेल्पफुल हुनेछ। यो च्याप्टरको क्वेसनहरू गर्नको लागि सुरुमा चाहिँ हामीले केही स्टेप्सहरू त्यो क्वेसनलाई कसरी गर्ने भनेर केही स्टेप्सहरू हामीले जान्नुपर्दछ। त्यो स्टेप्सहरू मैले यहाँ लेखिदिएको छु र त्यो स्टेप्सहरू म हजुरहरूलाई चाहिँ वान बाई वान बुझाउने नै छु र त्यो क्वेसनमा त्यसलाई कसरी युजमा ल्याउने त्यो नि बताउने छु। र यो स्टेप नम्बर 1 छ क्याल्कुलेसन अफ अननोन डिरेक्सन। यो अननोन डिरेक्सन भनेको चाहिँ गिभन बिम एन्ड फ्रेममा चाहिँ अननोन सपोर्ट्सहरू हुन्छन् जुन त्यसको चाहिँ हामीले रिएक्सन निकाल्नुपर्छ। यहाँ चाहिँ दुईवटा सपोर्ट छ, एउटा हिन्ज सपोर्ट छ। यो क्वेसनमा मैले दिएको क्वेसनमा चाहिँ दुईवटा, एउटा हिन्ज सपोर्ट छ, एउटा रोलर सपोर्ट छ है। र यो सपोर्ट्स भनेको कति प्रकारको हुन्छ, सपोर्ट्स भनेको के भन्नको लागि जान्नको लागि मैले अलिकति रिभिजन गर्नको लागि मात्र, स्टुडेन्टले एकदमै नर्मल कुरो है जानिराख्नुपर्छ, तर नि अलि रिभिजन गर्नको लागि मैले यहाँ तल लेखिदिएको छु। सपोर्ट्स चाहिँ मेनली युज हुने सपोर्ट्स चाहिँ तीनवटा छन्, एउटा हिन्ज सपोर्ट, रोलर सपोर्ट र अर्को चाहिँ फिक्स सपोर्ट। अब हिन्ज सपोर्ट भनेको चाहिँ जसमा दुईवटा रिएक्सनहरू एक्ट गर्छन्, एउटा भर्टिकली एउटा होरिजेन्टली। भर्टिकली मिन्स आरवाई, होरिजेन्टल मिन्स आरएक्स। र रोलर सपोर्टको लागि चाहिँ एउटा भर्टिकल रिएक्सन मात्र एक्ट गर्छ, त्यो भयो हाम्रो यता छ आरवाई। यो फिगरमा छ नि यसरी आरवाई। र फिक्स भनेको चाहिँ तीनटै रिएक्सन हुन्छन्, भर्टिकल, होरिजेन्टल र एउटा मोमेन्टम हुन्छ, तीनटै रिएक्सनहरू यसमा हुन्छन्। यो भनेको चाहिँ फिक्स सपोर्ट भयो। म यो सपोर्ट्सहरू र यो लोड्सहरू त अलिअलि बेसिक कन्सेप्ट म यहाँ भनिदिएँ। र अब यो क्वेसनमा चाहिँ यो क्याल्कुलेसन अफ अननोन डिरेक्सन कसरी गर्ने हो त्यो हेर्नु है त। यो क्वेसनको सल्युसन गर्नको लागि सल्युसन अब हामीले सुरुमा भनेको छ क्याल्कुलेसन अफ अननोन डिरेक्सन होइन। त कुनै पनि बिम एन्ड फ्रेमको अननोन डिरेक्सन फाइन्ड गर्नको लागि हामीले चाहिँ कन्डिसन अफ इक्विलिब्रियम भन्ने तीनवटा कन्डिसन हुन्छ नि, कन्डिसन अफ इक्विलिब्रियम। एउटा समेसन एफएक्स इक्वल्स टु 0, एउटा समेसन एफवाई इक्वल्स टु 0 र थर्ड चाहिँ समेसन अफ मोमेन्टम एट एनी पोइन्ट इक्वल्स टु 0 हो। त यो कन्डिसनलाई चाहिँ सिस्टमेटिक युज गरेर, यो कन्डिसन अफ इक्विलिब्रियममा चाहिँ सिस्टमेटिक वेले युज गरेर चाहिँ हामी इजिली चाहिँ अननोन डिरेक्सन फाइन्ड गर्न सक्छौँ। त यो कसरी गर्ने भनेपछि अब यसको चाहिँ पहिला सल्युसनमा हेर्ने, दिस इज आवर फिगर होइन। यो हिन्ज सपोर्ट छ भने दुईवटा रिएक्सन हुन्छ होइन, एउटा आरएवाई भर्टिकल हुने भयो र आरएएक्स चाहिँ होरिजेन्टल हुने भयो। यो ए पोइन्ट हो। यहाँबाट चाहिँ युनिफर्मली डिस्ट्रिब्युटेड लोड लागेको छ, त्यो बीसम्म छ होइन, यो बीसम्म छ। र बीनेर चाहिँ रोलर सपोर्ट छ, त्यो भनेको आरबिवाई अपवर्ड हुने भयो। रोलर सपोर्टमा चाहिँ एउटा भर्टिकल रिएक्सन हुन्छ होइन। अनि सी पोइन्टनिर चाहिँ हाम्रो अभियसली 30 किलोन्युटनको यहाँ गिभन क्वेसनमा छँदैछ होइन। सो अब हेरौँ है त। अब समेसन एफएक्स इक्वल्स टु 0 कन्डिसन फर्स्टवाला युज गरौँ। समेसन एफएक्स इक्वल्स टु 0 गऱ्यो भने हामीले होइन, यहाँ चाहिँ होरिजेन्टल डिरेक्सन एउटा मात्र छ, आरएक्स मात्र छ, अरू छैन होइन। त आरएक्स इक्वल्स टु 0 यो आयो होइन हाम्रो एउटा। अब हेरौँ है यता चाहिँ भर्टिकल, यदि हामीले समेसन एफआई इक्वल्स टु 0 र समेसन अफ मोमेन्ट इक्वल्स टु 0 यो दुइटामा जुनसुकै फर्स्ट युज गर्दा नि भयो होइन। तर यदि मैले समेसन एफआई इक्वल्स टु 0 युज गर्ने हो भने त्यति बेला चाहिँ यो भर्टिकल डिरेक्सनहरू हेरौँ है, एउटा आरएवाई छ, एउटा आरबिवाई, दुईवटा अननोन डिरेक्सनहरू छ होइन। त दुईवटा अननोन डिरेक्सनहरू छ भनेपछि हामीलाई पहिला चाहिँ समेसन अफ मोमेन्ट इक्वल्स टु 0 हामीले यो युज गऱ्यो भने एउटा चाहिँ रिएक्सन आउँछ होइन। यदि हामीले पोइन्ट एबाट चाहिँ त्यो गऱ्यो भने समेसन अफ एफबिवाई इक्वल्स टु 0 को हामी यो फाइन्ड गर्न सक्छौँ। त्यसले चाहिँ पहिला चाहिँ मोमेन्टमवाला चाहिँ कन्डिसन लिने, समेसन अफ मुभमेन्ट। त मुभमेन्ट अब कहाँबाट लिने भनेपछि जहाँबाट चाहिँ
म्याक्सिमम फोर्सहरू पास भएछन्, बढी नम्बर अफ फोर्स पास भएछन्। यो यहाँ अब यो बिममा चाहिँ ए पोइन्टबाट चाहिँ फोर्सहरू पास भएछन् बढी, त्यो एबाट लिने समेसन अफ मोमेन्ट एट पोइन्ट ए इक्वल्स टु 0। ल सपोज मैले एन्टी क्लकवाइज चाहिँ पोजिटिभ भने, एन्टी क्लकवाइज चाहिँ पोजिटिभ भनेपछि अब फोर्सेसहरू जुन एमा छ नि, त्यो पोइन्ट एमा लिएको छ, त्यो पोइन्टबाट पास हुने फोर्सेसहरू आफै तिनीहरूको मोमेन्ट आफै 0 हुन्छ। ओके, किनकि पर्पेन्डिकुलर डिस्टेन्स त तिनीहरूमा 0 हुन्छ होइन, त पर्पेन्डिकुलर डिस्टेन्स 0 भएपछि तिनीहरू आफै 0 भयो। त अब यो एमा 0 भयो होइन। अब एउटा युडिएल छ, यो युडिएल भनेको के हो? युनिफर्मली डिस्ट्रिब्युटेड लोड हो। युनिफर्मली डिस्ट्रिब्युटेडको लोडको बारेमा अलिकति जानकारी पाऊँ है तलबाट। यो भनेको चाहिँ युनिफर्मली डिस्ट्रिब्युटेड लोड हो। यो युनिफर्मली डिस्ट्रिब्युटेड लोडको फोर्स कसरी फाइन्ड गर्ने? यसको युनिफर्मली डिस्ट्रिब्युटेड 2 मिटरमा चाहिँ फैलिएको छ भने यसको चाहिँ रेन्ज 10 किलोमिटर पर मिटर छ भने दुईटालाई मल्टिप्लाई गर्ने, भनौँ न रेक्टेङ्गलको एरिया निकाल्ने तरिका जस्तै 10 × 2 = 20 भयो। हो त्यही तरिकाले यता है। अब हाम्रो एफबिसी क्लकवाइज गइरह, त एफबिसी इन्टु यो होरिजन्टल डिस्टेन्स कति छ? यो सपोज यो डिस्टेन्स 6 मिटर है त। यो डिस्टेन्स सपोज हामीलाई गिभन 2 मिटर छ। ओके, होरिजन्टल डिस्टेन्स 6 छ। ओके, माइनस यो 30 किलोमिटर चाहिँ एन्टीमा घुमिरह, क्लकवाइज घुमिरह भनेपछि नेगेटिभ साइन इन्टु 8 भयो। अनि यो युडिएल भनेको चाहिँ कति हो फोर्स यसको? यो युडिएल भनेको अब एक्ट गर्ने यो तल छ, यसरी तल प्रेसर गरेको छ। युडिएल फोर्स भनेको 15 किलोन्युटनको दिएको छ होइन, 15 किलोमिटर पर न्युटन। 15 × 6 यो भनेको यसको फोर्स आयो इन्टु पर्पेन्डिकुलर डिस्टेन्स मिन्स यसको सेन्टरमा एक्ट हुन्छ होइन। सेन्टरमा एक्ट हुन्छ भन्नुको मिन्स एबाट चाहिँ 3 मिटरको दूरीमा एक्ट हुने भयो। त यो जान्नुपर्ने कुरा है त, इक्वल्स टु 0। ओके, नाउ वी गेट भ्यालु अफ आरबिसी इक्वल्स टु, आरबिसीको भ्यालु कति आयो भनेपछि अब हेरौँ है, यहीँबाट क्यालकुलेट गर्न मिल्यो। कति भयो त यो? 30 भनेको 15 × 6 × 3 प्लस 30 × 8 अपॉन 6 भयो। द्याट मिन्स आरबिसी इक्वल्स टु, अब 15 × 6 मिन्स अब समथिङ भ्यालु आउँछ होइन। कति आयो भनेपछि यो ओके, यो आयो हाम्रो 55 किलोन्युटन आयो है त। त आरबिसीको भ्यालु कति आयो? यहाँ हेरौँ है त, 55 किलोन्युटन आयो। अब हेरौँ, अब हामीले आरबिसीको भ्यालु आयो होइन। अब चाहिँ मैले योवाला चाहिँ अब कन्डिसन अफ दिस, ओके यहाँ छ। अब कन्डिसन अफ एफआई इक्वल्स टु 0 युज गर्न मैले पाएँ। ओके, कन्डिसन अफ एफआई इक्वल्स टु 0, त समेसन मैले युज गर्न पाएँ भनेपछि ओके, हियर मैले लेखेँ समेसन एफवाई इक्वल्स टु 0। ओके, अपर फोर्स पोजिटिभ मिन्स अपर फोर्स चाहिँ एउटा आरएवाई छ होइन, आरएवाई अभियसली, प्लस आरबिवाई छ अभियसली देखेको, यो -30 छ। ओके, अनि माइनस त युडिएल छ है, यो -30 अनि यो माइनस युडिएल कति भयो? 15 × 6 भयो। ओके, 15 × 6 मैले सिकाइसकेँ युडिएलको फोर्स निकाल्ने तरिका। यो भनेको आरएवाई, आरबिसीको भ्यालु छ +55 -30 -90 इक्वल्स टु 0। द्याट मिन्स आरएवाई इक्वल्स टु कति आयो भ्यालु? यो द्याट मिन्स 120 -55, द्याट मिन्स 65 किलोन्युटन इज आवर रिक्वायर्ड एन्सर। 65 किलोन्युटन इज आवर रिक्वायर्ड एन्सर। हामीले सबै अननोन एक्सनहरू हामीले क्यालकुलेट गरिसक्यौँ। ओके, यो फिगरको चाहिँ यो अननोन एक्सनहरू हामीले क्यालकुलेट गरिसक्यौँ। स्टेप 1 इज कम्प्लिट राइट नाउ। त स्टेप 1 भनेको चाहिँ कम्प्लिट राइट नाउ। अनि अब यो क्वेसनको लागि स्टेप 2 को लागि होइन, यो क्वेसन स्टेप 2 भनेको चाहिँ एक्जियल फोर्स क्यालकुलेसन हो होइन। एक्जियल फोर्स क्यालकुलेसन हो, त्यो चाहिँ अर्को भिडियोमा चाहिँ म देखाउने छु।